राधे राधे। यसअघि हामीले बुझ्यौँ कि जुन अविनाशी नित्य धर्म हो त्यही सनातन धर्म हो। धर्मको शाब्दिक अर्थ हो धारणा, जसलाई धारणा गर्नाले दया, क्षमा, करुणा आदि सात्विक गुणको वृद्धि हुन्छ र अन्तत्व गत्वा परमानन्द निश्रेयसको प्राप्ति हुन्छ, त्यसैलाई धर्म भनिन्छ। सनातन धर्मको बारेमा जान्नको लागि, बुझ्नको लागि हामीले एउटा प्रश्न राख्यौँ। त्यो प्रश्न हो, म के चाहन्छु र कसरी प्राप्त गर्न सकिन्छ। यस क्रममा हामीले तीनवटा प्रमाणको बारेमा बुझ्यौँ, किनकि सनातन धर्ममा कुनै पनि कुरा जान्नको लागि प्रमाणको आवश्यकता पर्दछ। यसै कसैले भनेको भरमा, कहीँ लेखिएको भरमा हामी मान्दैनौँ। ती तीनवटा प्रमाण हुन् प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण अनि शब्द प्रमाण। प्रत्यक्ष प्रमाण भन्नाले इन्द्रियद्वारा इन्द्रियको विषयको सम्पर्क हुनाले जुन ज्ञान उत्पन्न हुन्छ त्यसलाई प्रत्यक्ष प्रमाण भनिन्छ। जस्तै आँखाले पुस्तकलाई देखे, त्यसैले पुस्तक छ भन्ने जुन ज्ञान उत्पन्न भयो, त्यसले गर्दा पुस्तकको अस्तित्व प्रत्यक्ष रूपमा प्रमाणित हुन्छ। त्यसै गरी अनुमान प्रमाण, अनुमान प्रमाणको बारेमा पनि चर्चा गर्यौँ। यत्र यत्र धूमस तत्र तत्राग्निः, तर्क सङ्ग्रह 5.4, अर्थात् जहाँ जहाँ धुवाँ हुन्छ त्यहाँ त्यहाँ त्यसको कारण अग्नि पनि हुन्छ। यो ज्ञान हुनाले अब पर्वतो बह्निमान धूमवत्वात्, तर्क सङ्ग्रह 5.8, पारी डाँडामा हामीले धुवाँलाई देखेर आगो लागेको छ भन्ने अनुमान गर्न सक्छौँ। अर्थात् कार्यलाई देखेर कारणको अस्तित्व प्रमाणित हुन्छ, यसैलाई भनिन्छ अनुमान प्रमाण। त्यसै गरी शब्द प्रमाण अर्थात् वेद शास्त्रको प्रमाण। र म को हुँ यो प्रश्नको उत्तर पनि हामी यिनै तीनवटा प्रमाणको आधारमा बुझ्नेछौँ। अब आउनुहोस् पहिला प्रत्यक्ष प्रमाणको बारेमा, प्रत्यक्ष प्रमाणको माध्यमबाट जानौँ म को हुँ। हेर्नुहोस्, म आत्मा हुँ, तर प्रत्यक्ष रूपमा हामी इन्द्रियले आत्मालाई देख्न सक्दैनौँ। तैपनि ज्ञानीहरू अनि योगीहरूले ज्ञान साधना गरेर जब उनीहरू अन्तिम अवस्थामा पुग्दछन्, आत्मज्ञानको अवस्थामा, त्यति बेला उनीहरूले प्रत्यक्ष रूपमा आत्माको अनुभव गर्छन्। अनुभव केवल शब्दले होइन, म आत्मा हुँ, अनुभव गर्छन्, रियलाइज गर्छन् म आत्मा हुँ। त्यसैले त्यो अवस्थामा पुगेर म आत्मा हुँ यसको प्रत्यक्ष अनुभूति हुन्छ। प्रत्यक्ष प्रमाणको वास्तविक परिभाषा के हो भने, ध्यान दिनुहोस्, म प्रत्यक्ष प्रमाणको वास्तविक परिभाषा बताउँदैछु। कुनै पनि वस्तुको जुन साधनाद्वारा, जुन साधनद्वारा, जुन अवस्थामा पुगेर प्रत्यक्ष हुन्छ, यदि त्यही साधनाद्वारा, त्यही साधनद्वारा त्यो अवस्थामा पुगेर पनि अनुभव भएन भने बल्ल त्यसको अस्तित्व स्वीकार हुँदैन। त्यसैले ज्ञानीहरूको त्यो अन्तिम अवस्थामा पुगेर हामी पनि आत्माको प्रत्यक्ष अनुभव गर्न सक्छौँ। यो हो प्रत्यक्ष प्रमाण। यसबाट प्रमाणित हुन्छ कि म आत्मा हुँ। अब अनुमान प्रमाणमा आउनुहोस्। हाम्रो शास्त्रमा अनुमान प्रमाणद्वारा पनि म शरीर होइन आत्मा हुँ यो प्रमाणित गरिएको छ। जस्तै साङ्ख्य दर्शनमा हेर्नुहोस्, साङ्ख्य दर्शन भन्दछ देहादि व्यतिरिक्तोऽसौ वैचित्र्यात्, साङ्ख्य दर्शन 6.2। यसको अर्थ हो शरीरको गुण र आत्माको गुण अलग अलग भएको हुनाले हामी शरीर होइनौँ। शरीरको गुण, शरीर जड छ, जड हो शरीर, र आत्मा चेतन हो। त्यसैले जड शरीरको गुण र आत्माको गुण अलग अलग हुन्। हेर्नुहोस्, संसारमा पनि हामी जड वस्तु पनि देख्छौँ, चेतन वस्तु पनि देख्छौँ।
जड जस्तै हाम्रो मोबाइल जड हो, तर हामी आफूले आफूलाई मोबाइल जस्तै जड अनुभव गर्दैनौँ। मोबाइलले पनि देख्छ, सुन्छ, सोच्छ, निर्णय लिन्छ। यो इन्द्रिय मन बुद्धिको कार्य गर्नको लागि मोबाइल समर्थ छ। मोबाइललाई एउटा प्रश्न गरिदिनुहोस्, 5 चौको 20 हुन्छ कि हुँदैन भनेर सोध्नुहोस्, उसले हुन्छ भनिदिन्छ। तर मोबाइलको के हुँदैन? इच्छा हुँदैन। आफ्नो इच्छा, द्वेष, प्रयत्न, सुख दुःख, ज्ञानान यात्मनो लिङ्गम, न्याय दर्शन 1:1:10 यी विभिन्न गुणहरू आत्माको बताइएको छ। इच्छा, हामी सबैको इच्छा हुन्छ सुखको विषय प्राप्त होस् भन्ने। द्वेष हुन्छ यदि कुनै दुःखको विषय हो भने। सुखको विषय प्राप्त गर्नको लागि हामी प्रयत्न गर्दछौँ, जान्ने प्रयत्न गर्छौँ, चिन्तन गर्छौँ र जान्दछौँ पनि। यी सबै आत्माका गुण हुन् जुन जड पदार्थमा हुँदैन। हिजो आज वैज्ञानिकहरूको खोजले पनि चैतन्य तत्त्व जड वस्तुभन्दा पृथक तत्त्व हो, अर्थात् जड वस्तुको संयोगद्वारा चैतन्य तत्त्वको उत्पत्ति हुन सक्दैन भन्नेतिर नै उनीहरूको खोज गइरहेको छ। यद्यपि चैतन्य के हो, आत्मा के हो भन्ने बारे उनीहरू जान्दैनन् राम्रोसँग, तैपनि उनीहरूको खोजले पनि यतैतिर इङ्कित गर्दैछ। त्यसैले न्याय दर्शन अनुसार शरीरको गुण र आत्माको गुणमा भिन्नता भएको कारणले गर्दा हामी शरीर होइनौँ, हामी के हौँ? आत्मा हौँ। त्यसै गरी साङ्ख्य दर्शन भन्दछ, षष्ठी व्यपदेशादपि साङ्ख्य दर्शन 6:3 मेरो शरीर हो यो अनुभवले गर्दा पनि हामी शरीर हुन सक्दैनौँ। हामी सबैको अनुभव छ नि, यो मेरो शरीर हो। हेर्नुहोस्, जे मेरो हो त्यो म होइन। ध्यान दिनुहोस्, जस्तै मेरो घर हो, म घर होइन। मेरो कपडा हो, म कपडा होइन। मेरो शरीर हो, हात हो, आँखा हो, म शरीर होइन, हात होइन, आँखा होइन। हामी सबैलाई मेरो शरीरको अनुभव हुन्छ नि। त्यसैले गर्दा म यो शरीरभन्दा पृथक कुनै एउटा चैतन्य तत्त्व हो जसलाई आत्मा भनिन्छ। त्यसै गरी वैशेषिक दर्शनमा पनि अनुमान प्रमाणद्वारा आत्मा तत्त्वको सिद्ध गरिएको छ। अहमिति शब्दस्य व्यतिरेकान्नागमिकम वैशेषिक दर्शन 3:2-9 जुन हामीले म हुँ भन्ने अनुभव गर्छौँ, यसैबाट पनि सिद्ध हुन्छ। हेर्नुहोस्, बाल्यकालमा हामीले के अनुभव गरेका थियौँ? म बालक थिएँ, म युवा थिएँ, म अहिले बुढो छु, यो हामी अनुभव गर्छौँ नि। बाल्य अवस्थामा पनि म त्यही हुँ जुन म युवा अवस्थामा थिएँ, अहिले म त्यही हुँ जुन युवा अवस्थामा थिएँ, यो हामीलाई अनुभव हुन्छ कि हुँदैन? हुन्छ। हामी सपनामा पनि म हुँ भन्ने अनुभव गर्छौँ, जागृत अवस्थामा पनि म हुँ भन्ने अनुभव गर्छौँ, समाधिको अवस्थामा पनि म हुँ भन्ने अनुभव गर्छौँ, स्थूल शरीरमा पनि म हुँ भन्ने अनुभव गर्छौँ, सूक्ष्म शरीरमा पनि म हुँ भन्ने अनुभव गर्छौँ, कारण शरीरमा पनि म हुँ भन्ने अनुभव गर्छौँ। यस प्रकारले म हुँ भन्ने जुन हाम्रो नित्य अनुभव छ, यहाँहरूलाई बताऊँ, वैज्ञानिकहरूका अनुसार लगभग 7 वर्षमा हाम्रो शरीरको प्रत्येक कण प्रत्येक कोष परिवर्तित हुन्छ। तैपनि के हामीले आफूले आफूलाई परिवर्तित भएको महसुस गरेका छौँ र? छैनौँ नि। शरीर परिवर्तित भए तापनि, परिवर्तन हुँदै गए तापनि, तर म तत्त्वमा, मको अनुभूतिमा परिवर्तन आउँदैन। त्यसैले गर्दा म शरीरभन्दा पृथक कुनै एउटा छुट्टै तत्त्व हो, चेतन तत्त्व हो, जसलाई आत्मा भनिन्छ। हेर्नुहोस्, दर्शन शास्त्रमा विभिन्न अनुमान प्रमाणद्वारा आत्मा तत्त्वलाई इन्द्रिय मनभन्दा, शरीरभन्दा अलग प्रमाणित गरिएको छ। जस्तै कयौँ व्यक्तिहरू चेतन तत्त्व त मान्दछन्, किनकि त्यो स्वीकार गर्नै पर्छ, तर इन्द्रियको कारणले गर्दा, इन्द्रिय नै चैतन्य हो, त्यसैले हामीले आफूले आफूलाई चेतन महसुस गर्छौँ भन्दछन्। उनीहरूलाई भनिन्छ इन्द्रिय चैतन्यवादी। उनीहरू इन्द्रियलाई नै चैतन्य मान्दछन्, तर उनीहरूको निम्ति न्याय दर्शन भन्दछ दर्शनस्पर्शनाभ्याम एकार्थ ग्रहणात्।
न्याय दर्शन 3:1:1 अर्थात् आँखाले देखेर, मानिलिनुस् मैले एउटा कागतीलाई आँखाले देखेँ र त्यही कागतीलाई फेरि स्पर्श पनि गरेँ र यो दुवै कार्यबाट मलाई एउटै ज्ञान हुन्छ नि। यदि इन्द्रिय चेतन भएको भए, आँखा चेतन भएको भए र छाला चेतन भएको भए एउटा चेतनले देखेको वस्तुलाई अर्को चेतनले त्यही हो भनेर कसरी जान्न सक्छ? जस्तै रामले देखेको कागतीको र श्यामले छोएको कागतीको अनुभूति एउटै हुँदैन नि। यो अनुभूति एउटै तब हुन सक्छ जब राम र श्याम एउटै हुन्। त्यसैले आँखाले देखेर र स्पर्श गरेर जुन एउटै कागतीलाई मैले देखेर छोएँ भन्ने अनुभूति हुन्छ, यसले यही प्रमाणित गर्छ कि चेतन तत्त्व आँखा र छालाभन्दा परको तत्त्व हो, जसलाई आत्मा भनिन्छ। बुझ्दै हुनुहुन्छ? यो न्याय दर्शनले तर्कद्वारा प्रमाणित गर्यो। त्यसै गरी सभ्य दृष्टस एतरेण प्रत्यविज्ञानात् न्याय दर्शन 3:1:7 यसको अर्थ हो बायाँ आँखाले देखेर, मानिलिनुस् एउटा कुनै व्यक्ति आयो, त्यसलाई पहिला मैले बायाँ आँखाले देखेँ, त्यसपछि यो आँखा छोपेर दायाँ आँखाले देखेँ। बायाँ आँखाले देखेको व्यक्ति र दायाँ आँखाले देखेको व्यक्तिको बिचमा प्रत्यविज्ञान हुन्छ नि। प्रत्यविज्ञान भन्नाले पहिले देखेको कुरालाई याद गर्नु। दाहिने आँखाले देखेर कुनै एउटा 4 डिजिटको नम्बर रहेछ, मोबाइलको पिनकोड आएको रहेछ, यो मैले बन्द गरेँ, फेरि यसले हेरेँ, त्यही अघिकै पिनकोड हो भन्ने याद हुन्छ कि हुँदैन? हो, यसलाई भनिन्छ प्रत्यविज्ञान। बायाँ आँखाले देखेको वस्तुको दायाँ आँखाद्वारा प्रत्यविज्ञान हुनाले चेतन तत्त्व इन्द्रियभन्दा पर हुन्छ। ध्यान दिनुहोस्, यदि रामले देखेको व्यक्ति, काठमाडौँमा कुनै एउटा व्यक्तिलाई रामले देख्यो, उसैलाई फेरि श्यामले पोखरामा देख्यो, के श्यामलाई मैले यसलाई काठमाडौँमा देखेको थिएँ भनेर याद हुन्छ र? हुँदैन। यो त यदि राम र श्याम एउटै हुन् भने बल्ल उसले भन्न सक्छ, यसलाई मैले काठमाडौँमा पहिल्यै देखेको थिएँ। त्यसैले बायाँ आँखाले देखेको दायाँ आँखाले हेर्दा प्रत्यविज्ञान हुनाले चेतन तत्त्व यो बायाँ आँखा र दायाँ आँखाभन्दा पर छ, त्यो हो आत्मा। अब कसैले यो तर्क दिन सक्छ कि वास्तवमा यी दुवै एउटै हुन्, खालि बिचमा एउटा हड्डी आएको हुनाले यी दुईटा अलग अलग हुन्, तर यसो होइन। न्याय दर्शन भन्दछ एक विनाशे द्वितीया विनाशान नैकत्वम। न्याय दर्शन 3:1:9 अर्थात् एउटा नष्ट हुनाले अर्को नष्ट हुँदैन। जसरी रामको मृत्यु भयो भने श्यामको अस्तित्व रहन्छ, किनकि दुईटै अलग अलग चेतन तत्त्व हुन्। यदि दुईटै एउटै भएको भए राम मर्नासाथ श्याम पनि मर्छ। त्यसैले यी दुईटै आँखा एउटै होइनन् र त्यसैले बायाँ आँखाले देखेको दायाँ आँखाले प्रत्यविज्ञान हुनाले आत्मा तत्त्वको अस्तित्व सिद्ध हुन्छ। हेर्नुहोस्, यो अत्यन्त बुद्धिको विषय हो। यहाँहरूले यदि बुझिरहनु भएको छैन भने यसलाई फेरि बारम्बार हेरेर 2 पटक 3 पटकमा बुझ्न सक्नुहुन्छ, तर बुझ्न जरुरी छ। किनकि कुनै पनि कुरा यदि हामीले तर्कद्वारा, बुद्धिद्वारा बुझेनौँ, केवल लहै लहैमा लाग्यौँ भने अर्को व्यक्तिको लहै लहैमा फेरि हामी यसबाट पनि टाढा हुन्छौँ। त्यसैले लहै लहैमा लाग्नु छैन, बुझेर लाग्नु छ। यो बुद्धिको विषय हो। अब आउनुहोस्, यो त सिद्ध भयो कि चेतन तत्त्व इन्द्रिय होइन, इन्द्रियभन्दा पर छ। त्यसै गरी न्याय दर्शनमा शरीर चेतन होइन भन्ने कुरा पनि अनुमान प्रमाणद्वारा प्रमाणित गरिएको छ। कयौँ व्यक्तिहरू शरीरलाई नै चेतन मान्दछन्। उनीहरूलाई भनिन्छ देहात्मवादी। शरीरलाई नै उनीहरू चेतन मान्दछन् र उनीहरूको निम्ति न्याय दर्शन भन्दछ शरीर दाहे पातका भावात्। न्याय दर्शन 3:1:4 यसको अर्थ हो शरीरलाई जलाउनाले पाप नष्ट हुँदैन, त्यसैले चेतन आत्मा तत्त्व छ। अब यसको अलिकति बुझ्नुहोस्। यदि शरीर नै चेतन भएको भए, शरीर नै चेतन भएको भए शरीरलाई जलाउन साथ शरीर भस्म हुन्छ, त्यसैले त्यो व्यक्तिले गरेको पाप पुण्य पनि सँगसँगै भस्म हुनुपर्ने।
तर त्यसो नभएको हुनाले शरीरभन्दा पर एउटा चेतन आत्मा तत्त्व छ। यही सूत्रको अर्को अर्थ पनि हुन्छ। त्यो अर्थ हो मृत शरीरलाई जलाउँदा पाप नलाग्नाले अर्को चेतन तत्त्व छ। यदि मरेको व्यक्तिलाई जलायो भने शास्त्रीय दृष्टिले पनि पाप लाग्दैन र संसारी कानुन अनुसार पनि त्यसलाई दण्ड मिल्दैन। किनकि चेतन तत्त्व शरीरभन्दा पृथक छ। अर्को यसको अर्थ के हुन जान्छ भने यदि शरीरलाई नै आत्मा मान्यो भने सजीव शरीरलाई मार्दाखेरि पनि पाप हुँदैन। ध्यान दिनुहोस्, अब यो अलिकति भयानक स्टेटमेन्ट आयो। यदि शरीरलाई आत्मा मान्यो भने सजीव शरीरलाई जलाउँदा या मार्दाखेरि पनि यसकारण पाप लाग्दैन। किनकि त्यो हत्या गर्ने जलाउने व्यक्ति र दण्ड भोग्ने व्यक्ति अर्कै भइसक्छ। फेरि ध्यान दिनुहोस्, किनकि शरीर त परिवर्तनशील छ नि। आजभन्दा 5 वर्ष अगाडि कसैले हत्या गर्यो, त्यसको कोर्टमा केस चल्दै गयो 5 वर्षपछि फाँसी दिइयो। अब उसले भन्न सक्छ कि म जुन 5 वर्ष अगाडि थिएँ त्यो अर्कै हो, साइन्टिस्टहरूलाई सोध्नुहोस् त्यो शरीर अर्कै थियो, म त अर्कै भइसकेँ। किनकि शरीर परिवर्तनशील हुन्छ। त्यसैले जसले अपराध गर्यो, हत्या गर्यो, उसले दण्ड पाउँदैन र जसले दण्ड पाएको हुन्छ उसले हत्या गरेको हुँदैन। यो समस्या आउँछ यदि शरीरलाई आत्मा मान्यो भने। त्यसैले यदि शरीरलाई आत्मा मान्यो भने सजीव शरीरलाई जलाउँदाखेरि पनि मार्दाखेरि पनि पाप लाग्दैन। अब यहाँनेरि तर्क आउन सक्छ कि यदि आत्मालाई स्वीकार गरेको अवस्थामा पनि आत्मा पनि त मर्दैन। किनकि यदि आत्मालाई मान्यो भने आत्मालाई त नित्य मान्नुपर्छ। गीता 2:20 अनुसार अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् आत्मा मर्दैन। आत्मा नमर्ने हुनाले सजीव शरीरलाई जलाउँदाखेरि पनि त आत्मा मर्दैन। त्यसैले सजीव शरीरलाई जलाउँदाखेरि पनि त पाप लाग्दैन। यो एउटा तर्क हुन सक्छ। यसको समाधानको निम्ति न्याय दर्शन भन्दछ न कार्याश्रय कर्तृवधात्। न्याय दर्शन 3:1 अर्थात् सजीव शरीरलाई जलाउनाले आत्मा मानेको अवस्थामा पनि यसकारण पाप लाग्छ किनकि शरीर आत्माको कार्याश्रय हो, कार्य गर्ने स्थल हो। त्यो कार्याश्रयलाई नष्ट गरेको हुनाले पाप लाग्छ। त्यसैले आत्मा यदि नमानेको अवस्थामा, शरीरलाई नै आत्मा मानेको अवस्थामा शरीर मर्दाखेरि पाप पुण्य नष्ट हुनुपर्ने त्यो हुँदैन। शरीर मर्दाखेरि जलाउन नमिल्नुपर्ने, किनकि त्यो शरीर नै चेतन हो, त्यो पनि हुँदैन। र शरीर सजीव अवस्थामा मार्दाखेरि पनि पाप नलाग्नुपर्ने, त्यो पनि हुँदैन। त्यसैले यो तीनैवटा कारणले गर्दा शरीरभन्दा आत्मा पृथक छ, आत्माको अस्तित्व अलग छ। यस प्रकारले न्याय दर्शनमा आत्मालाई इन्द्रिय र शरीरभन्दा पर मानियो। अब एउटा समस्या आउन सक्छ। त्यो समस्या के हो? नात्म प्रतिपत्ति हेतुनाम मनसी सम्भवात् 3:1-15। यस अगाडि जुन तर्कहरू दिइयो त्यो मनको निम्ति पनि लागू हुन्छ। किनकि आँखाले देखेर स्पर्श गरेर जुन एउटै ज्ञान भयो त्यो एउटा मन इन्द्रिय भन्दा पर भएको हुनाले सम्भव हुन सक्छ। बायाँ आँखाले देखेको दायाँ आँखाले जुन प्रत्य विज्ञान भयो त्यो दुवै आँखा भन्दा पर एउटा मन भएको कारणले गर्दा सम्भव हुन सक्छ। त्यसैले अहिलेसम्मको तर्कहरूले मनको अस्तित्व स्वीकार गर्छ। यदि कसैले यो बतायो भने यसको खण्डन गर्दै न्याय दर्शन भन्दछ ज्ञातुर ज्ञान साधनोपपत्तेः संज्ञा भेद मात्रम। न्याय दर्शन 3:1-16। अर्थात् यदि मनलाई नै मानियो भने मन र आत्माको बीचमा केवल नाम मात्रैको अन्तर भयो। किनकि ध्यान दिनुहोस्, आत्मा ज्ञाता हो र मन त्यसको साधन हो, कारण हो। आत्माले जसरी आँखाद्वारा देख्छ, कानद्वारा सुन्छ, त्यसै गरी मनद्वारा चिन्तन गर्छ, संकल्प विकल्प गर्छ र कारण र कर्तामा भेद हुन्छ। त्यसैले मनलाई नै आत्मा मान्न सकिँदैन। यस प्रकारले आत्मा इन्द्रिय
पनि होइन, शरीर पनि होइन र मन पनि होइन, इन्द्रिय शरीर र मन भन्दा पर चेतन तत्त्व हो। यतिसम्म सिद्ध भयो। अब यसपछि न्याय दर्शनमा आत्मा तत्त्वको नित्यताको सिद्ध गरिएको छ। आत्मा नित्य हो भन्नलाई न्याय दर्शन भन्दछ पूर्वाभ्यस्तस मृत्युनुबन्धाज जातस्य हर्ष भयशोक सम्प्रतिपत्तेः। न्याय दर्शन 3:1-18। त्यसै गरी प्रत्याहाराभ्यासकृतात् स्तन्याविलासात् न्याय दर्शन 3:1-21। त्यसै गरी वितराग जन्मा दर्शनात् न्याय दर्शन 3:1-24। यी तीनवटा तर्कद्वारा आत्मा नित्य हो यो सिद्ध गरियो। कसरी? अब बुझ्नुहोस्। भर्खरै जन्मेको बच्चालाई हेर्नुहोस्, भर्खरै जन्मेको बच्चामा पनि हर्ष भय शोक इत्यादि देखिन्छ। अब यो हर्ष भय शोक कसरी हुन सक्छ? पूर्वाभ्यस्त स्मृति अनुबन्धाज, अघिल्लो यसभन्दा पहिले गरेको कुनै कार्यको स्मरणले गर्दा नै हुन सक्छ, हैन र? यदि पहिला कुनै स्मरण नै छैन, पहिलाको कुनै अनुभव नै छैन भने कुनै पनि विषयबाट हर्ष इत्यादि मिल्ने भन्ने त हुँदैन। र बच्चामा पनि, भर्खरै जन्मेको बच्चामा पनि हर्ष भय शोक आदि देखिनाले त्योभन्दा पहिलेको अनुभव बच्चामा नदेखिएकाले, किनकि बच्चामा त पहिलाको कुनै पनि अनुभव हुँदैन, त्यो अनुभव कहाँबाट आयो त भन्दा अघिल्लो जन्मबाट आयो। त्यसै गरी अर्को सूत्रमा बताइयो, म चाँडो चाँडो बताउँदैछु किनकि समय कम छ। अर्को सूत्रमा बताइयो भर्खरै जन्मेको बच्चाले पनि स्तनपानको अभिलाषा व्यक्त गर्दछ। उसको मुखमा लगेर स्तन राखिदिनुस्, उसले आफै चुस्छ। यो ज्ञान उसलाई कहाँबाट मिल्यो? यो ज्ञान उसलाई पूर्व जन्मबाट मिल्यो। किनकि पूर्व जन्मको स्मरण नभइकन, त्यसको अनुबन्धन नभइकन, अनुबन्धन भन्नाले विषय र विषयको बीचको जुन एउटा भाव हुन्छ त्यसलाई भनिन्छ अनुबन्धन। पूर्वाभ्यस्तस मृत्युनुबन्धाज, पूर्व जन्ममा गरेको अभ्यासको स्मरणको अनुबन्धनले गर्दा नै उसलाई स्तनपान गर्ने अभिलाषा जाग्छ, उसलाई त्यो ज्ञान रहन्छ। र तेस्रो तर्क जुन बताइयो त्यसको अर्थ हो संसारमा कुनै पनि यस्तो जीव जन्मिँदैन जसको इच्छा वासना चाहना नहुन्। वितरागीको जन्म हुँदैन। यसको मतलब के हो? हेर्नुहोस्, यो इच्छा वासनाहरू पहिलेको कुनै आसक्ति, कुनै पनि विषयप्रतिको भय, कुनै पनि विषयप्रतिको लगाव, यसैको कारणले गर्दा यी सबै इच्छा वासनाहरू हुन्छन्। अब भर्खरै जन्मेको बच्चामा त पहिला कुनै पनि अनुभव छैन, पूर्व अनुभव त छैन, त्यसैले उसको वासनाहरू, उसको इच्छाहरू कहाँबाट उत्पन्न भयो? किनकि अघिल्लो जन्मको वासनाले गर्दा, इच्छाले गर्दा, त्यस कारणले गर्दा यी तर्कहरूद्वारा आत्मा तत्त्व नित्य हो भन्ने सिद्ध हुन्छ। यस प्रकारले अनुमान प्रमाणद्वारा आत्मा तत्त्व छ र त्यो आत्मा तत्त्व शरीर होइन, इन्द्रिय होइन, मन पनि होइन र नित्य हो, यति प्रमाणित भयो। हेर्नुहोस्, प्रत्यक्ष प्रमाणमा पनि म फेरि जान चाहन्छु। एकजना रिसर्चर भएका छन् इयान स्टिभेन्सन। उनले लगभग 40 वर्ष लगाएर 3000 यस्ता बालबालिकाहरूमाथि रिसर्च गरे जसलाई आफ्नो पूर्व जन्मको याद थियो। त्यसलाई समेटेर उनले 2वटा पुस्तक प्रकाशित गरे। 20 केसेस सजेस्टिभ अफ रिइन्कार्नेसन। त्यसै गरी अर्को पुस्तक हो वेयर रिइन्कार्नेसन एन्ड बायोलोजी इन्टरसेक्ट। यी पुस्तकहरूमा उनले यसको बारेमा डिटेलमा बताएका छन्। यस प्रकारले कयौं बालकहरूलाई जुन पूर्व जन्मको याद हुन्छ, म अघिल्लो जन्ममा त्यहाँ थिएँ, उनीहरू सबै चिज बताउन सक्छन्। यसबाट पनि यो सिद्ध हुन्छ कि आत्मा तत्त्व नित्य तत्त्व यो हो प्रत्यक्ष प्रमाण, अनुभवात्मक प्रमाण। अब म को हुँ, म आत्मा हुँ, यति त हामीले बुझ्यौँ। तर आत्माको बारेमा अझै धेरै चिज जान्नु छ र बुझ्नु छ र अन्य थप विषय जान्नको लागि र बुझ्नको लागि हामी शब्द प्रमाणको सहायता लिन्छौँ। र शब्द प्रमाण केलाई भनिन्छ?
शब्द प्रमाणको सहायता किन लिने, यी सबै विषयहरूको बारेमा अब हामी जान्नेछौँ, तर अर्को पटक। जय श्री राधे।